स्वागत छ हजुरहरूलाई वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभबाट टेलिकास्ट भएको आर्ट अनि नेपलिज पर्सपेक्टिभको आर्ट टकको सिरिजमा म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै न्यानो अभिवादन टक्राउँदै म आजको कार्यक्रम सुरु गर्न गइरहेकी छु। कला जीवन हो, कला साधना हो, कला बिनाको संसार हामी कल्पना पनि गर्न सक्दैनौँ। कलाकारको लागि मात्रै कला महत्त्वपूर्ण नभई हरेक किसिमका प्रोफेसनल्सहरूको लागि पनि कलाको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। यसै विषयवस्तुलाई लिएर आज हामी प्रस्तुत भएका छौँ। आज हामी माझ यस्तो एउटा प्रोफेसनल्स हुनुहुन्छ, उहाँले आफू सेल्फ मेड कलाकार भएर आफूलाई चिनाउनु भएको छ। आफ्नो पेसा छुट्टै भए पनि कलालाई आफ्नो पेसामा मिश्रण गरेर उहाँले नयाँ कुरा प्रस्तुत गर्न खोज्नुभएको छ। उहाँले कलालाई माया गर्नुहुन्छ। उहाँको हरेक पाइला पाइलामा कलालाई प्रस्तुत गर्न खोज्नुभएको छ। उहाँ हुनुहुन्छ छुट्टै पेसाबाट, यानि कि उहाँ मेडिकल पेसाबाट हुनुहुन्छ र उहाँले आफ्नो पेसालाई कहिले पनि कलाबाट छुट्याउनु भएको छैन। हरेक पाइलामा उहाँले कलालाई आफ्नो पेसामा मिश्रण गरेर जाँदाखेरि उहाँले आफू सफल भएको पनि महसुस गर्नुभएको छ। र आऊ उहाँको हामीले कला यात्रालाई सुनौँ र उहाँको कला सम्बन्धी रिसर्च वर्कलाई पनि हामीले सुन्ने मौका पाउनेछौँ भन्ने आशाको साथ आजको कार्यक्रम म सुरु गर्न गइरहेकी छु। कलालाई हामी जुनै पनि माध्यमबाट प्रस्तुत गर्न सक्दछौँ भन्ने उहाँले हामीलाई उदाहरण दिनुभएको छ। मेडिकल र कला भन्ने बित्तिकै हामी छुट्टै छुट्टै पेसा भनेर सोच्दछौँ, तर उहाँले कति सजिलैसँग आफ्नो रिसर्च वर्कहरूलाई कला माध्यमबाट हामीमा प्रेजेन्टेसन दिनुभएको छ। र जहिले पनि हामीले आफ्नो फिल्डलाई अपग्रेड गर्नको लागि इनोभेटिभ कुराहरू प्रस्तुत गर्न सक्नुपर्छ, यसको पनि उहाँ ठुलो उदाहरण हुनुहुन्छ। कुनै पनि चिजको इन्ट्रोडक्सन दिनु नयाँ तरिकाबाट, यो एकदमै हरेक फिल्डको लागि ठुलो पाटो हुन्छ। र उहाँले कलालाई कसरी मूल्याङ्कन गर्नुहुँदो रहेछ त भन्ने कुरा हामी उहाँबाट सुन्नेछौँ भने, उहाँलाई हामीले डब्ल्युबिसीको तर्फबाट धेरै धेरै बधाई दिँदै साथै उहाँलाई बेस्ट विसेस, एउटा उहाँको प्रस्तुति आउने दिनहरूमा अझै बढोस्, उहाँले नयाँ नयाँ कामहरू प्रस्तुत गर्न सक्नुहोस् भन्ने कामना टक्राएर आजको कार्यक्रम म सुरु गर्न गइरहेकी छु।
पनि स्वागत छ हाम्रो यो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभबाट टेलिकास्ट भएको आर्ट अनि प्लिज प्रस्पेक्टिभको आर्ट टकको सिरिजमा। र आज हामी माझ एकदमै फरक व्यक्तित्व हुनुहुन्छ, उहाँ इन्टर्न डक्टर साथै यङ कलाकार पनि। उहाँको नाम कुन्दन श्रीवास्तव र उहाँलाई हाम्रो यो कार्यक्रममा एकदमै स्वागत गर्दछु। भाइ नमस्ते। नमस्ते। सन्चै हो? ल पहिलो प्रश्न है त, आफू एउटा मेडिकल पेसामा हुँदाहुँदै कलामा कसरी रुचि हुन गयो त? कलामा चाहिँ रुचि मेडिकल प्रोफेसनमा स्टार्ट हुनुभन्दा अगाडिदेखि नै रुचि हुन्थ्यो मलाई। म सानोदेखि नै बच्चादेखि नै आर्टमा इन्भल्भ धेरै नै भइरहेको थिएँ है पहिलादेखि। र इनिसियल्ली चाहिँ दिदी र म, मेरो कान्छी दिदी र म चाहिँ हामी सँगै आर्ट गर्ने, सँगै पेन्टिङ बनाउने, प्लस ड्याडीले पनि सबै त्यो सप्लाइजहरू ल्याउने, सब त्यो आर्ट आर्ट बुक्सहरू, स्केच बुक्सहरू, पेन्टिङ कलर्सहरू सबै मजाले त्यो नि पढाइ इम्पोर्टेन्ट छ भन्नुहुन्थ्यो होइन ड्याडीले, तर पढाइ मात्र इम्पोर्टेन्ट छ भनेर चाहिँ कहिले पनि भन्नु भएन क्या। उहाँले पढाइ राम्रो गर तर आर्टहरू या त एक्स्ट्रा एक्टिभिटिजहरू त्यो सबैलाई चाहिँ कन्टिन्यू नै गर्नलाई जहिले इन्करेज गर्नुहुन्थ्यो ड्याडीले। सँगसँगै मेरो कान्छी दिदी प्लस मेरो अरू दिदीहरू पनि उहाँहरू पनि त्यो जडी गर्ने, त्यो आर्टहरूमा जस्ट पेन्टिङ गर्ने गर्नुहुन्थ्यो है पहिलादेखि। अनि त्यो हेरिरहेको थिएँ म सँगै, सानो हुँदाखेरि सानोहरू बिचमा बसेर हेर्थेँ, अनि त्यो कसरी गर्ने अलिअलि हेल्प गर्थेँ। पछि त मेरो कान्छी दिदीसँग चाहिँ म बसेर चाहिँ मजाले आर्ट गर्थेँ क्या। दिदीले मलाई सिकाउनुहुन्थ्यो, म दिदीसँग गर्थेँ, हामी दुईजना एउटै फोटो राखेर दुईजना सँगै बनाउने त्यस्तो गर्थ्यौँ हामी। अनि बिस्तारै बिस्तारै अब सानोबाट स्कुलहरूमा हुने कम्पिटिसनहरू भयो, स्कुलहरूमा हुने पेन्टिङ कम्पिटिसन यस्तो यस्तोमा भाग लिँदै जाने, प्रोजेक्ट वर्कहरू हुन्थ्यो। प्रोजेक्ट वर्कहरूमा अब आफ्नो बेस्ट हुन्छ नि कसरी त्यो चार्ट पेपरलाई राम्रो डेकोरेट गरेर डिस्प्ले गर्ने, त्यस्तो त्यस्तो कुराहरू गर्दै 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 मेरो आर्टमा इन्ट्रेस्ट हुँदै गयो। प्लस अब त्यो जस्ट नयाँ कुरा आर्ट रिलेटेड केही देखिहाल्यो भने म बनाइहाल्ने गरिहाल्ने खालको चाहिँ मेरो बानी थियो क्या पहिलादेखि। अनि त्यसैले यो चाहिँ इन्करेज हुँदै गयो कि यो कुरा मेरो चाहिँ आर्टको चाहिँ। भनेपछि चाहिँ फ्यामिलीबाटै इन्सपायर हुनुभयो होइन? हजुर, फ्यामिलीको धेरै मेम्बर्सहरू नै मेरो मम्मीदेखि लिएर म्याक्सिमम् नै जस आर्टहरू गरिराख्ने, आर्ट रिलेटेड कामहरू चाहिँ गर्नुहुन्थ्यो कि। अनि त्यो सबै चाहिँ अब्जर्भेसन गरेर आउँथेँ म, प्लस मैले चाहिँ यसलाई चाहिँ अलिकति अझ राम्रो वेमा लिएर आएँ। भनेपछि बाल्यकालदेखि नै इन्ट्रेस्ट पनि थियो होइन, आफ्नो पढाइ साथसाथै चाहिँ कलामा पनि रुचि भएकोले अगाडि बढ्दै जानुभयो है। जस्तो भन्नुपर्दा अब कला यात्राको सुरुवात भनेपछि घरबाटै सुरु भयो, घरबाटै सुरु भयो। अनि यसको चाहिँ केही ट्रेनिङहरू लिने गर्नुभएको छ कि या गर्नुभएको थियो? ट्रेनिङहरू चाहिँ मैले ल्याएको छैन भनेपछि, आर्टको ट्रेनिङ केही पनि मैले ल्याएको छैन। दिदी दिदीबाटै घर परिवारबाटै यसो हेर्दै अनि आफैले एक्सपेरिमेन्ट गर्दै यसलाई यसरी गर्दाखेरि यस्तो हुन्छ कि भनेर एक्सपेरिमेन्ट गर्दै कलरहरू कम्बिनेसन पनि आफैले मिलाउँदै गर्दै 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 नै अहिले जसरी बनाउँछ त्यो चाहिँ विदाउट ट्रेनिङ नै हो अहिले। भनेपछि सेल्फ मेड आर्टिस्ट भन्नु पऱ्यो है? त्यस्तै इन्सपिरेसनहरू छन् मेरो मेन भनेको घरबाटै सुरुवात भयो होइन, अब आफ्नो दिदी बहिनीहरूबाट अथवा बुवाबाट पनि होइन, जस्तो पढाइको साथसाथै अरू कुरामा पनि लाग्नुपर्छ भन्ने एउटा इन्सपिरेसन थियो, त्यसले गर्दाखेरि चाहिँ कलामा पनि लाग्नुभयो है। हजुर। र जस्तो अब एकदमै गाह्रो प्रोफेसन भन्छ मेडिकल है, हजुर, र कला भनेको छुट्टै भयो, अनि यो दुइटैलाई चाहिँ कसरी लाने गर्नुभएको छ त? मेडिकल प्रोफेसन मेडिकल स्टुडेन्ट हुँदाखेरिको त्यो टाइम चाहिँ एकदम क्रिटिकल टाइम हुन्थ्यो, प्लस एकदम भ्यालुएबल टाइम हुन्थ्यो कि। त्यसमा चाहिँ अब राति धेरै सुत्यो भने पनि ला मैले आज धेरै सुतेँ, मैले यति टाइममा त यति टपिकहरू कभर गर्न सक्थेँ भन्ने गिल्ट फिल हुन्थ्यो क्या। तर त्यति बेला पनि जुन त्यो आर्टको इन्ट्रेस्ट हुन्थ्यो नि त्यो कुराले चाहिँ त्यो टाइमलाई चाहिँ मैले म्यानेज गर्न सकेँ क्या। जस्तै म पढ्थेँ, पढाइ सँगसँगै पढाइ जस्तै मैले 11 बजीसम्म गरेँ भने 12 बजेदेखि 2 बजीसम्म जस्तै कुनै इन्ट्रेस्ट नै लागेको छ भने पेन्टिङ गर्थेँ क्या। जस्तै मेरो त्यो टाइम चाहिँ मैले म्यानेज गर्न चाहिँ सकेको थिएँ पेन्टिङ र मेडिकल फिल्डमा। भनेपछि चाहिँ कलाले चाहिँ आफ्नो प्रोफेसनमा चाहिँ केही त्यस्तो ह्याम्पर गरेको छैन होइन? प्रोफेसनमा चाहिँ ह्याम्पर गरेको छैन, अनि यसले चाहिँ भनौँ न कलालाई चाहिँ हजुरले फ्री टाइममा चाहिँ गर्ने गर्नुभएको छ र दुइटैलाई प्यारलली पनि लगिरहनु भएको छ। र अर्को
प्रश्न के छ भने कलाले हजुरको पेशामा कतिको सहायता गरेको छ होला त पेशामा सहायता गरेको छ गरेको छ किनकि कलाबाट मैले मान्छेले चिन्ने धेरै जना थिए धेरै जना छन् पनि उहाँहरूले चाहिँ प्रोत्साहन गर्ने उसले यस्तो पनि राम्रो आर्ट गर्ने रहेछ भनेर चिन्नुहुने हाम्रै डक्टरहरू हुनुहुन्छ धेरैजना उहाँहरूले चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पऱ्यो मेरो उहाँहरूप्रति प्लस त्यो सँगसँगै उहाँहरूले चाहिँ जसरी मलाई केही पढाइ रिलेटेड सिकाउने या त इन्टर्नसिपमै सिकाउने बेला चाहिँ उहाँहरूले त्यो पोजिटिभ इम्प्याक्टले गर्दा चाहिँ मलाई अलिकति फोकस गरेर मलाई राम्ररी सिकाउनु भएको पनि मैले एक्सपिरियन्स गरेँ प्लस तिनीहरूको वे अफ लुकिङ टुवर्ड्स मी वाज नाइस जे आर्टले चाहिँ त्यो कुरामा जान हेल्प गर्यो होइन उहाँहरूलाई जस्तो एउटा त्यही कुन्दन श्रीवास्तव भनेको चाहिँ एउटा रियल एन्ड यङ आर्टिस्ट ऊ चाहिँ एउटा डेडिकेटेड पर्सन पनि भयो र उसले चाहिँ साथसाथै उसले आफ्नो करियर आफ्नो स्टडीमा पनि त्यतिकै चाहिँ लगनसाथ गइरहेछ भन्ने हिसाबले चाहिँ सिनियर्स अथवा चाहिँ टिचर्सहरूले भने चाहिँ हेल्प गर्नुभयो होइन कस्तो राम्रो कुरा र अर्को चाहिँ के छ भने जस्तो मोस्टली चाहिँ भाइले चाहिँ कलामा चाहिँ आफ्नो के थिमहरू रिप्रेजेन्ट गर्नुहुन्छ त मैले चाहिँ आर्ट गर्ने बेला युजली रियलिस्टिक कुराहरू जुन हाम्रो सोसाइटीमा भइरहेछ नि त्यो कुराहरू चाहिँ म आफ्नो पेपरमा आफ्नो इमेजिनेसनमा त्यही कुरालाई इमेजिनेसनमा डिफ्रेन्ट वेमा घुमाएर अनि त्यसलाई चाहिँ पेपरमा रिप्रेजेन्ट गर्छु युजली मेन चाहिँ अब त्यस्तो मतलब विषयवस्तु भन्छु न यही मतलब जुन भइरहेको कुराहरू पनि हैन अहिले भइरहेछ जुन चाहिँ जस्तै त्यस्तो भइरहेको करेन्ट सिचुएसनहरू नै भन्नु पऱ्यो होइन या चाहिँ कुनै सोसाइटीले भोगेको कुराहरूलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ है अनि कस्तो छ भने जस्तो अब भाइ त यङ आर्टिस्ट होइन र आफूलाई चाहिँ कलाले कतिको परिवर्तन गरेको जस्तो लाग्छ त जस्तो कलामा लागेर होइन अब मान्छेको भनाइ यस्तो छ नि त अब कला त प्राय गरेर चाहिँ अब यो चाहिँ सेकेन्डरी पार्टमा राख्छ होइन तर त्यही पनि हामीले चाहिँ अब एज अ प्रोफेसनल आर्टिस्ट भनौँ अथवा त्यसमा लागेको मान्छेहरूलाई त कला त एकदम चिज हुन्छ नि त होइन इम्पोर्टेन्ट दिन्छौँ र आफूलाई पनि केही जसरी परिवर्तन गरेको जस्तो लाग्छ परिवर्तन केही चेन्जेस भन्छ चेन्जेस चाहिँ जस्तै एउटा कुरा चाहिँ मैले जसरी मान्छेहरूले चिन्न थालेँ नि आर्टले गर्दा हजुर त्यो कुराले गर्दा चाहिँ मैले आफूलाई वे अफ प्रेजेन्टेसनमा चाहिँ मैले आफूलाई प्रेजेन्ट गर्ने तरिकाहरूमा चाहिँ मैले आफूलाई चेन्ज गरेँ प्लस अब परिवर्तन त्यस्तो भन्दा पनि राम्रै पोजिटिभ चेन्जेस नै आएको छ जस्तै मै आफैले म फ्रस्ट्रेट हुँदाखेरि या त कुनै पढाइ रिलेटेड या त अब लाइफमा तलमाथि केही भइरहेको बेला फ्रस्ट्रेट भएको बेला या त डिप्रेस भएको बेला त्यस्तो धेरै डिप्रेस त भएको छैन नि त त्यस्तो हुन्छ नि स्याड मोमेन्ट्सहरू भइरहेको हुन्छ नि त्यति बेला चाहिँ मैले आर्ट गरेर आफूलाई फ्रेस बनाउने यस्तो यस्तो गरेर हुन्छु चेन्जेस इन द सेन्स मैले चाहिँ कुनै कुराले हेरिरहेको छु नि त्यो हेर्ने नजरिया चाहिँ डिफ्रेन्ट भएको चाहिँ मलाई फिल हुन्छ जस्तै मैले एउटा पेपरलाई देखिरहेको छु भने त्यो पेपर चाहिँ अरूले नर्मल वाइट पेपर देखिरहेको छ भने मैले त्यसमा चाहिँ यसमा यो यो हुनसक्छ यसमा यो गर्न सक्छ यसमा चारवटा एङ्गल चाहिँ यस्तो यस्तो हुन्छ नि त्यस्तो वे अफ लुकिङ चाहिँ त्यसमा धेरै कुराहरू देख्न सक्छु जस्तो चाहिँ मलाई चाहिँ फिल भएको छ भनेपछि इमेजिनेसनहरू अनि मतलब एउटा भनौँ न हाम्रो मन मस्तिष्कमै एउटा चाहिँ एउटा भित्रैबाट क्रिएटिभिटी फर्म हुन्छ होइन हजुर अनि जस्तो आफूले चाहिँ जस्तो भनौँ न यङ आर्टिस्ट होइन जस्तो र एउटा प्रोफेसनल चाहिँ अब इन्टर्न डक्टर भन्नु पऱ्यो होइन त्यसमा जाँदा जाँदा पनि हामीले जस्तो एउटा यत्रो जस्तो डब्लुबिसीको होइन कार्यक्रममा आएर चाहिँ आफ्नो यस्तो कुराहरू आफ्नो अनुभव आफ्नो आर्ट जर्नी होइन र आफ्नो प्रोफेसनलाई चाहिँ सेयर गर्न पाउँदा कस्तो फिल भइरहेछ त फिल चाहिँ एकदम राम्रो भइरहेछ किनकि मैले यसरी पहिला कतै सेयर पनि गरेको छैन त्यो मेरो आर्टको जर्नीहरू पनि म धेरैलाई थाहा छैन कसरी आर्ट स्टार्ट भयो पहिलेदेखि सिकेर ट्रेन भएर आर्ट गरेर आएको सम्झिन्छन् धेरैजना मान्छेले तर त्यो कुराहरू चाहिँ मैले एक्सप्रेस कसैले गराए पनि छैन भन्दै हिँडे पनि छैन यो प्लेटफर्म चाहिँ एकदम राम्रो प्लेटफर्म जस्तो लाग्यो मलाई डब्लुएबिसीको यो प्लेटफर्म चाहिँ एकदम राम्रो प्लेटफर्म जस्तो लाग्यो हामीले आफ्नो जुन आर्ट रिलेटेड जर्नी जुन हामीले जुन सेयर गरिरहेको छौँ नि त्यो चाहिँ राम्रो प्लेटफर्म हो जसले चाहिँ हामीलाई हामी जस्ता अरू आर्टिस्टलाई एकदम इन्करेज गर्छ जस्तो लाग्यो
अब मेरो विचारमा त कस्तो छ भने मेरो अनुभव भन्नु पर्यो अब यो त वान इयर हुन लाग्यो होइन हाम्रो जस्तो डब्लुएबिसीको आर्ट एन्ड नेप्लिज प्रस्पेक्टिभ आर्ट टक रन गरेको एउटा चाहिँ यो चाहिँ भनौँ न कला संरक्षण मञ्च हुन्छ नि यसमा त अब डिफ्रेन्ट भेराइटिज को आर्टिस्टहरू होइन प्रोफेसनल्सहरू व्यक्तित्वहरू आएर आफ्नो कुराहरू सेयर गर्नुहुन्छ नि यसको चाहिँ एउटा पार्ट चाहिँ हामीले कलेक्सन गर्ने हो भने चाहिँ एउटा थेसिस जस्तो हुन्छ नि अब यसले त कसो भन्दाखेरि एउटा नेपालको आर्ट हिस्ट्री पनि बलियो हुने भयो होइन र आउने जुन नयाँ जेनेरेसनहरूको लागि पनि एउटा भनौँ हाम्रो गिफ्ट जस्तो होइन यो कार्यक्रम भनेको हाम्रो चाहिँ एउटा डेडिकेसन होइन कलामा भनेपछि अब हामीले सबै समेट्न सक्दा त कस्तो राम्रो भयो होइन जस्तो आज हामीले नयाँ कुरा सुनिरहेको छौँ नि होइन अब आफ्नो प्रोफेसन जस्तो मेडिकल र आर्टिस्ट त कहिले मेल खाँदैन क्या होइन जस्तो हामीले बच्चादेखि पनि देखेको कुरा अथवा हामीले भोगेको कुरा पनि हो होइन कहिले पनि मेल नखाने दुईवटा प्रोफेसन चाहिँ प्यारलली जाँदाखेरि चाहिँ हामीले नयाँ इनोभेटिभ एउटा पायोनियर कुरा चाहिँ फर्म्ड हुँदो रहेछ है मलाई त्यस्तै लाग्यो है त्यस्तै कुराको सन्दर्भमा चाहिँ भाइको जस्तो एउटा भनौँ न कलाको लागि फ्युचर प्लान है त्यो पनि त पक्कै होला होइन त्यो पनि हामी सुनौ न है मैले चाहिँ आर्टलाई अगाडि सँगसँगै बढाउने प्लान गरिराखेको छु मेडिकल फिल्ड मेरो प्रोफेसन भयो हबीवाइज जुन आर्ट छ यसलाई पनि मैले अगाडि बढाउने तरिका चाहिँ प्लान चाहिँ एउटा बनाएको छु अब त्यस त्यो भनेको चाहिँ आर्ट र मेडिकलको मेडिकोज प्लस आर्टको कम्बिनेसन यो चाहिँ सायदै छ जस्तो मलाई लाग्दैन यसलाई चाहिँ मैले अवेमा स्टार्ट गरौँ भनेर सोचिरहेको छु जसमा चाहिँ मैले मेडिकल रिलेटेड केही इन्फर्मेसन हुन्छ नि त्यसलाई मैले आफ्नो आर्टमा रिप्रेजेन्ट गरेर इमेजिनेसन गरेर त्यसलाई आर्टमा रिप्रेजेन्ट गर्ने त्यो भनेको चाहिँ फर इक्जाम्पल डिफ्रेन्ट डिजिजहरू हुन्छन् डिफ्रेन्ट डिसअर्डर्सहरू हुन्छन् त्यो सबैलाई चाहिँ इमेजिनेसनमा लियो अनि इमेजिनेसनमा धेरै कुरालाई एउटा सिम्बोलिक वेमा रिप्रेजेन्ट गरेर आर्टमा कसरी रिप्रेजेन्ट गर्ने त्यस्तो इमेजिनेसन बनाएर चाहिँ आर्टहरू गरौँ र त्यसलाई चाहिँ एक्जिबिसनमा हालौँ ताकि डिफ्रेन्ट मान्छेले त्यो भनेको चाहिँ सोसाइटीमा भइराख्ने कुरा हो नि त मेडिकल रिलेटेड डिसअर्डर्सहरू या त डिजिजहरू प्लस मेडिकल रिलेटेड एचिभमेन्ट्सहरू यो सबै भनेको सोसाइटीमा भइराख्ने कुरा हो अनि यो कुराहरूबाट मान्छेहरू पनि कनेक्टेड हुन्छन् जस्तो लाग्छ अनि त्यही भएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु यो वेमा चाहिँ मेडिकोज प्लस आर्टलाई म्याचअप गरेर अगाडि बढाउनु चाहिँ मेरो प्लान चाहिँ छ जस्तो अब हाम्रो त यो फ्युचर प्लान भनेको त एकदमै राम्रो र नयाँ एउटा भनौँ न कुरा हो होइन र आजसम्ममा जति पनि हामीले कलाकारिता देखेको छौँ कलाकारको यो चाहिँ जस्तो रियलिस्टिक भए पनि तर यो चाहिँ छुट्टै विषयवस्तुमा हुने गरेको छ होइन कसैले ल्यान्डस्केप गर्छन् भने कसैको अर्कै हुन्छ है अब यो भनेको के रहेछ त भन्दा नयाँ कुरा सुन्यो होइन भनेपछि आर्टले चाहिँ हामीलाई कहाँसम्म पुर्याउँदो रहेछ त हाम्रो प्रोफेसन पनि अगाडि बढ्यो होइन र आर्ट पनि अगाडि बढ्यो भनेपछि दुइटै प्यारलली बढ्नु भनेको त हाम्रो लागि अझै एकदम प्राउड मोमेन्ट्स पनि भयो प्राउड एउटा कुरा पनि भयो है र यसको लागि चाहिँ म भाइलाई बेस्ट विशेष है र अर्को चाहिँ पाटोमा है जस्तो एउटा जस्तो सुनिएको छ कुन्दन श्रीवास्तवले एउटा चाहिँ आर्ट यस्तो क्रिएसन गरेछ जुन चाहिँ बायोपोलर डिसअर्डर भन्ने एउटा थिममा बनेछ है एउटा पेन्टिङ बनेछ र यस यो बनाउनुको कारण र यसको चाहिँ मेन भनौँ न एउटा मिसन चाहिँ के होला त जस्तो यो आर्टको चाहिँ मैले बाइपोलर डिसअर्डरमा एउटा पेन्टिङ बनाएको छु त्यो पेन्टिङमा चाहिँ मैले चाहिँ बाइपोलर डिसअर्डर भनेको के हो पहिला त्यो बुझ्नुपर्छ बाइपोलर डिसअर्डर भनेको एउटा साइकेट्रिक डिसअर्डर हो जसमा चाहिँ हामी पेसेन्टलाई चाहिँ डिफ्रेन्ट टाइप्स अफ मुड स्विङ्स हुन्छ कि जस्तै कसैलाई त्यही मान्छेलाई कहिले एकदम डिप्रेस हुन्छ कहिले एकदम हाइपर एक्साइटेड हुन्छ कहिले एकदम हाइपोम्यानियाक हुन्छ एन्जाइटी भइरहेको हुन्छ जस्ट डिफ्रेन्ट फिलिङ्सहरू चाहिँ उसलाई भइरहेको हुन्छ क्या अनि यो कुरालाई चाहिँ आर्टमा कसरी रिप्रेजेन्ट गर्ने भनेर मैले सोचेर मैले एउटा चाहिँ आर्ट बनाएको छु त्यो आर्ट तपाईँहरूले देखिराख्नु भयो होला त्यसमा चाहिँ के बनाएको छ भने एउटा सेन्टरमा चाहिँ एउटा नर्म मेन जुन मेन मान्छे हुन्छ नि जो चाहिँ पेसेन्ट हो उसलाई चाहिँ मैले रिप्रेजेन्ट गराएको छु उ चाहिँ एकदम डिप्रेस छ क्या र उसको ब्याकग्राउन्डमा पछाडि चाहिँ डिफ्रेन्ट काइन्ड अफ मुड्सहरू चाहिँ उसको भित्र बसिरहेको मैले रिप्रेजेन्ट गराएको छु कि त्यसमा र त्यो सँगसँगै उसको यहाँ जुन इनर फिलिङ्समा भित्र चाहिँ एकदम डिफ्रेन्ट कलरफुल कुराहरू छ क्या एकदम जोयहरू इन्जोयमेन्टहरू उसलाई एकदम रमाइलो गर्न मन छ तर त्यहाँ बाँधिएको डोरीले बाँधेर त्यो चाहिँ भित्रको भित्रै बसेको र यो सबै लुगाउनलाई चाहिँ उसले एउटा मुखवटा समातिराखेको भनेर मैले चाहिँ त्यो पेन्टिङमा बनाएको छु यो भनेको चाहिँ जो मान्छे यो डिसअर्डरबाट सफर गरेर आएको छ नि
उसलाई चाहिँ ठ्याक्क त्यो कुरा रिप्रेजेन्ट गर्ने र उसलाई रिफ्लेक्ट गर्ने एउटा पेन्टिङ चाहिँ बनाएको थिएँ मैले. यो चाहिँ खासमा हाम्रो साइकाट्रिक डिपार्टमेन्टको डक्टर नवराज कोइराला सर हुनुहुन्छ, हाम्रो रेस्पेक्टेड सर डक्टर नवराज कोइराला. उहाँले मलाई यस्तो बनाऊ न यो टपिकमा के बनाऊ भन्दाखेरि चाहिँ मैले यो कन्सेप्ट सोचेर अनि त्यसपछि मैले उहाँलाई यो बनाएर दिएको थिएँ यो पेन्टिङ चाहिँ. भनेपछि अर्को पाटोमा चाहिँ आर्ट हिल्स भन्ने पनि छ नि होइन, जस्तो आर्टले चाहिँ एउटा हाम्रो चाहिँ जस्तो हरेक चिजलाई चाहिँ थेरापी पनि गर्छ होइन, जस्तो मेडिकलमा पनि यसमा पनि केही भन्नुहुन्छ कि? हजुर, आर्ट थेरापी भन्ने पनि छ. जस्तै आर्टले डिफ्रेन्ट डिजिजेसहरूलाई ट्रिटमेन्टको रूपमा आर्ट युज पनि भएको छ डिफ्रेन्ट कन्ट्रीमा. जस्तै नेपालमा अहिले डिफ्रेन्ट ठाउँमा छ होला, सायदै छ होला, तर रसियाहरूमा यो युज भइरहेको छ. हस्पिटलमै आर्ट थेरापी भन्ने छुट्टै एउटा सेक्टर छ, जसमा चाहिँ पेसेन्टलाई आर्टको फर्ममा आफ्नो जुन इनर डिफिकल्टिजहरू हुन्छ, जुन रोगहरू लागेको हुन्छ नि, त्यो उनीहरूले त्यो जस्तै म्युजिक थेरापी हुन्छ नि, म्युजिक थेरापीले मान्छेहरूको डिफ्रेन्ट डिजिजहरूलाई ठिक पारा. तर आर्ट थेरापी पनि एउटा जुन वे अफ हिलिङ डिफ्रेन्ट डिसिजेसहरू चाहिँ आर्ट थेरापीबाट पनि भइरहेको छ. र यसको पनि मैले ट्रेनिङ चाहिँ लिएको छु, अनि फर्दर पनि मैले मौका पाएँ भने चाहिँ यसमा ट्रेनिङ लिएर यसलाई अझ अगाडि बढाउने चाहिँ ट्राई चाहिँ गर्छु. एउटा प्रपोजल दिन्छु है त. भाइले चाहिँ जस्तो अब यो जुन बायोपोलर डिसअर्डरको थिममा आर्टहरू गर्नुभयो होइन, र अरू पनि जस्तो मेडिकल रिलेटेड जस्तो आर्टहरू बनाउनु भयो भने चाहिँ हाम्रो डब्लुबिसीको थ्रुबाट पनि हामीले टेलिकास्ट गर्न सक्छौँ है. हाम्रो जस्तो अनलाइन एक्जिबिसनहरू पनि हुन्छ होइन, र हामी हाम्रो मिसन भनेकै मेन चाहिँ कलालाई प्रमोसनमा ल्याउनु हो, र कलाकारको त उत्तिकै रोल हुन्छ होइन, र चाहिँ हाम्रो चाहिँ एउटा प्रपोजल स्वीकार्नु पनि पर्यो होइन, र फ्युचरमा चाहिँ एकदम भनौँ न हामी छिट्टै नै चाहिँ हाम्रो चाहिँ कुनै पनि एउटा जस्तो एउटा मेडिकल एउटा थिम लिएर चाहिँ हामीले एक्जिबिसन गर्छौँ, सोलो एक्जिबिसन राख्न सक्छौँ हामीले. यसको लागि चाहिँ तयारीमा जुट्दा हुन्छ है. थ्याङ्क यू सो मच. एकदम ठुलै यो चाहिँ किनभने यो चाहिँ सबै वर्ल्ड वाइडले सुन्न जरुरी छ, हेर्न जरुरी छ होइन, र त्यसको लागि नै हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ. जस्तो हामीले चाहिँ आफ्नो नेपाली कला, आफ्नो नेपाली पहिचान होइन, हेरिटेज कलाकारलाई चाहिँ हामीले अगाडि बढाउन होइन, र जस्तो हामी सीमित नहौँ, हामी चाहिँ छरिएर बसौँ, अथवा देशको कुना कुनादेखि लिएर हाम्रो सारा संसारभरि नै छरिएर बस्नुभएको नेपाली कलाकारहरूलाई चाहिँ यहाँ प्लेटफर्ममा भएर चाहिँ हामी आदान प्रदान, एउटा सेयरिङ पनि हो होइन, र यसरी चाहिँ हाम्रो एउटा अपग्रेड पनि हुन्छ भन्ने सोचाइ छ. र डब्लुबिसीको यो इनोभेटिभ स्टेपलाई चाहिँ हामीले एकदमै थ्याङ्कफुल भन्नुपर्छ, र आगामी दिनमा चाहिँ हामीले अझै नयाँ नयाँ के हामीले प्रेजेन्टेसन दिन सक्छौँ नेपाली कलाकारबाट होइन, त्यो हामीले एकदमै लाग्नुपर्छ यसमा. र अन्तिम प्रश्न है, यो थर्डलाई होइन, भाइ त युथ हुनुभयो र यति सानो उमेरमा पनि यति कुरा गर्न सक्नु, यत्रो राम्रो सोचाइ हुनु होइन, यो त एकदमै हाम्रो लागि प्राउड फिलिङ हो, हामी हरेक नेपालीको लागि पनि. र यो थरलाई केही भन्न चाहनुहुन्छ हाम्रो जस्तो कतिजना भनौँ न यङ भनौँ केटा होस् केटीहरूले चाहिँ आफ्नो लाइफलाई स्पोइल गरिरहेछन् होइन, अनि कुलतहरूमा लागेर भनौँ अथवा नराम्रो सङ्गतमा होइन आफ्नो टाइमहरू वेस्ट गरिरहेछन्, त्यस्तोलाई चाहिँ एज एन आर्टिस्ट, एज एन इन्टर्न डक्टर होइन, या चाहिँ एउटा पर्सनल भ्युज भनौँ न केही भन्न चाहनुहुन्छ? युथहरू जो चाहिँ आफ्नो पाथबाट डेभिएट भएको छ नि, या त उनीहरू टाइम युटिलाइज गर्न सकिरहेको छैनन्, टाइम युटिलाइज गर्नुको सट्टा कुलतमा लागेर टाइम वेस्ट गरिरहेछन्, म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने, उहाँलाई जेमा इन्ट्रेस्ट छ नि, जे चाहिँ इन्ट्रेस्ट छ, जेमा गर्दाखेरि उहाँलाई रमाइलो लाग्छ, जस्तै आर्ट, आर्टको भित्र पेन्टिङ पनि पऱ्यो, डान्स पनि पऱ्यो, म्युजिक पनि पऱ्यो. जस्तै कसैले म्युजिक गर्नु मन लाग्छ भने त्यसलाई चाहिँ कन्टिन्यू दिइराख्नु पऱ्यो. जस्तै मलाई आर्टमा इन्ट्रेस्ट छ भने मैले मेडिकल फिल्ड सँगसँगै आर्टलाई पनि त कन्टिन्यू दिइरहेको छु नि त. हो त्यसैले मेडिकल आर्ट जस्तै कन्टिन्युटी भइरहेछ, पेन्टिङ जस्तै कन्टिन्युटी भइरहेछ मेरो, त्यस्तै उनीहरूले म्युजिकलाई या त डान्सलाई जस्तो आफ्नो जुन इन्ट्रेस्ट भएकोलाई चाहिँ कहिले पनि छोड्नुहुन्न क्या. त्यो कुरा चाहिँ टाइम टाइममा हामीलाई रिफ्रेस गरिरहेको छ, रिफ्रेस गरिरहेछ, टाइम वेस्ट गरेर टाइम युटिलाइज गरेर हुन्छ. प्लस कुनै नयाँ राम्रो प्लेटफर्म पायो भने त्यो युटिलाइज गरेर त्यो आफूलाई सार्प गरेको त्यो स्किल्सहरू, त्यो इन्ट्रेस्टलाई
अगाडि बढाउँदै गएर जुन त्यो इन्ट्रेस्टहरू शार्प अप भएको हुन्छ नि त्यो कुराहरू चाहिँ राम्रो प्लेटफर्ममा पुगेपछि त्यो आफै मान्छेहरूले चिन्छन् मान्छेहरूले त्यसको एप्रिसिएसन गर्छन् त्यसैले टाइम वेस्ट जुन युथहरूले गर्न गरिरहेको छ नि अहिले त्यो चाहिँ नगरौँ होइन हामीले चाहिँ आफ्नो जस्तो कुराहरूलाई बुझौँ आफ्नो जस्तो सिचुएसनलाई र आफूलाई एउटा कतै न कतै टाइप गरौँ होइन जुनै पनि आर्टमा होस् आफूलाई जे मनपर्छ त्यही होइन कसैलाई के मनपर्छ कसैलाई पढ्न मन लाग्छ होला होइन कुनै कसैलाई चाहिँ लेख्न मन लाग्छ अथवा धेरै भेराइटिज छ अहिले फाइन आर्टको सेक्सनहरू होइन र जो चाहिँ पढाइमा कमजोर पनि छ होइन उनीहरूलाई फ्रस्ट्रेसन भइरहन्छ उनीहरूको लागि पनि केही न केही चाहिँ वेहरू हुन्छ भने चाहिँ कलाको माध्यमबाट चाहिँ हामी धेरै कुराहरूमा अगाडि बढ्न सक्छौँ र हाम्रो लाइफ पनि सस्टेन हुनसक्छ होइन र भाइले हामीलाई यति धेरै कुराको जानकारी दिनुभयो यति छोटो समयमा होइन यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा अब हामी भाइको सोलो एक्जिबिसनको लागि हामी रेडी छौँ र हामी वेटिङमा पनि छौँ भन्ने आशाको साथ आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउँदछु धन्यवाद भाइ कुन्दन श्रीवास्तवज्यू धन्यवाद डब्लुएबिसी